नमस्कार कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेमी जब प्रदेश र सङ्घीय निर्वाचन भयो निर्वाचनपछि कुनै पनि राजनीतिक पार्टीले पूर्ण बहुमत ल्याउन सकेन र मिलिजुली सरकार गर्नुपर्ने बाध्यता सिर्जना भयो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो एमाले सहितको सरकार बन्यो र अहिले फेरि सरकारमा पनि फेरबदल देखिएको छ एकातर्फ सरकारलाई समर्थन दिएर सँगसँगै सरकारको कुनै न कुनै निकायमा अथवा मन्त्रालयको नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ र सरकारको समर्थन पनि फिर्ता दिएको छ हुन त एकातर्फ गणतन्त्रवादी अर्कोतर्फ राजा ल्याऊ देश बचाऊ भन्ने पार्टी एउटै बिन्दुमा उभिएर अगाडि बढ्न गाह्रो हुन्छ स्वाभाविक तैपनि हिजो सरकारमा जाने अहिले यति छिटै सरकारबाट फर्कनुको कारण के हो त यो सन्दर्भ र सँगसँगै अहिलेको सङ्गठन कसरी अगाडि बढाइँदैछ यी विविध सन्दर्भसँग जोडिएर आज हामी अलिक गहिराइमै गएर बहस गर्छौँ आज हामीसँग विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य र लुम्बिनी प्रदेशका सङ्गठन विभाग प्रमुख महिला नेत्री सशक्त महिला देवी घिमिरेसँग हामी कुराकानी गर्दै गर्दैछ आउनुहोस् यो प्रस्तुतिमा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ आराम हुनुहुन्छ आराम छ म यहीँबाट सुरुवात गर्छु कि हिजो वास्तवमा राजा बिना देश बन्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी के देखेर गणतन्त्रवादीसँग घाँटी जोडेर सरकारमा गयो अनि के कारणले सरकारलाई दिएको समर्थनसँगै सरकारबाट बाहिरियो यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु तपाईँ के भन्नुहुन्छ खास गरेर रा भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधान अहिलेको चलि भइरहेको संविधान नमानेको चाहिँ होइन र हाम्रो पार्टीको उद्देश्य के रा रा। हो भने यो संविधान नमान्यो भने जङ्गल जानुपर्छ बन्दुक उठाउनुपर्छ विद्रोह गर्नुपर्छ यो संविधानै यो संविधानभित्रै रहेर आफ्ना एजेन्डा स्थापित गर्नलाई अगाडि बढेको पार्टी हो यही संविधानभित्र बसेर यही संविधानका सबै चिजहरूलाई उपयोग गर्दै आफ्नो लक्ष्यमा पुग्ने र यो आफ्नो हाम्रो लक्ष्य भनेको हिन्दू राष्ट्र राज संस्था र सङ्घीयता खारेजी र यो देशमा चाहिँ कार्यकारिणी प्रधानमन्त्री सङ्घीयता खारेजी भन्ने अनि प्रदेशमा गएर मन्त्री बन्ने सभामुख बन्ने यो कहाँको वास्तवमा नौटङ्की हो वास्तवमा तप भन्दाखेरि तपाईँहरूलाई सरसर्ती देख्दा यो कुरा अलि नमिले जस्तो लाग्छ तर हामी फोहोर सफा गर्नलाई बाहिरबाट त्यति सजिलो हुँदैन कुवामा फोहोर परेको छ सफा गर्न छ भने त्यही कुवाभित्र पस्नुपर्छ भनेर त्यो रूपमा हामीले चाहिँ सङ्घीयतालाई उपयोग गरेका हौँ आखिरी हामी सङ्घीयतामा भाग नलिए पनि कुनै न कुनै दलले बहुमत ल्याउँछ सरकार त चलाउँछ बदमासी त गर्छ नै त्यसकारण त्यो फोहोर सफा गर्नलाई त्यहीँ गएर सफा गर्न पर्छ भनेर हामीले त्यसलाई उपयोग गरेका हौँ र हाम्रै उमेद हाम्रै संसदहरू जितेर प्रदेशमा पनि जानुभएको छ केन्द्रमा पनि मन्त्रीहरू हुनुहुन्छ हामी त्यहाँ गएको भएर नै हामीले हिन्दू राष्ट्रको नारा सदनमा गुन्जाउन सक्यौँ र सदनमा मात्रै होइन मन्त्री परिषदमा पनि राजाको कुरा र रा, हिन्दू राष्ट्रको कुरा सङ्घीय सङ्घीयता खारेजीको कुरा उठ्यो तपाईँहरू सरकारमा नगएको भए पनि प्रतिपक्षमा बसेको भए पनि यी कुरा गजबले उठाउन सकिन्थेन होइन हामी गजबले उठाउन सकिन्छ हामीले ब्यालेट र बुलेट दुईतिरैबाट हामीले आफ्नो कार्यक्रम अगाडि बढाउन चाह्यौँ हाम्रो पार्टीको त्यो एउटा निर्णय त्यस्तो थियो हामी ब्यालेटबाट पनि जान्छौँ बुलेटबाट पनि जान्छौँ किनभने अहिले ब्यालेटको बेला थियो चुनावको बेला थियो हामीले चाहिँ चुनावलाई उपयोग गर्यौँ र सदनमा पनि हाम्रा नाराहरू हामीले त्यहाँ उठाउन सफल भएका छौँ हाम्रा के अरे एकदम नामै लिन मन लाग्छ मलाई हाम्रो पूर्व मेयर धवल शमशेरज्यू सदनमा चाहिँ डह्रो तरिकाले राजाको कुरा गर्नुभएको छ राज संस्थाको कुरा गर्नुभएको छ डह्रो तरिकाले सङ्गीता खारेजीको कुरा गर्नुभएको छ डो तरिकाले चाहिँ हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ त्यसै गरी ज्ञानेन्द्र साईजीले पनि ती कुराहरूलाई अगाडि बढाउनु भएको छ हामी त्यहाँ नगएको भएदेखि त्यो कुरा भन्न पाउँथेनौँ चुनावमा भाग नलिएको भए त त्यहाँ पाउँथेनौँ हामीले अहिले ब्यालेटलाई समर्थन गरेर त्यहाँ पुग्यौँ हामी फेरि त्यहाँ हाम्रा कुराहरू स्थापित गर्न हामीले आवाज उठाइरहन्छौँ तर तो फेरि सडकबाट पनि जान्छौँ भनेर हामी सरकारमा हाम्रा कुराहरू सेवा प्रवाहमा समान अनि हाम्रा कुरा पनि त्यहाँ सुनाउने हाम्रा कुरा पनि लागु गर्नुपर्छ भनेर एउटा नीति कार्यक्रममा पेस गरेर अगाडि बढाएका थियौँ त्यो अनुसार सरकार अगाडि बढ्न सकेन उल्टै हाम्रा मन्त्रीहरूलाई कारवाही गर्छु भन्ने यो कुरा बोल्न पाइन्न भन्ने त्यो कुरा बोल्न पाइन्न भन्ने नेपाल भन्ने राष्ट्र नेपाल भन्ने नेपाल भन्ने राष्ट्र छैन अर्को नाम राखौँ भन्न मात्रै पाइँदैन त्यो मात्रै अपरिवर्तनीय हो अरू सबै कुरा परिवर्तनी सरकारको नेतृत्वमा बसिसकेपछि गणतन्त्रवादीले नेतृत्व गरेको सरकारमा राजाको कुरा गर्ने होइन त्यही संविधानभित्र राजाको कुरा गर्न पाइने व्यवस्था छ नबुझेर हो मान्छेहरूले किनभने हरेक कुरा परिवर्तनीय छ राजाको कुरा गर्न पाइने व्यवस्था छ राजावादीहरूले बहुमत ल्यायो भने राजालाई स्थापित गर्ने हो र राजावादीहरूको बहुमत अहिले छैन त्यो कुरालाई अगाडि भन्दै जाने हो बढाउँदै जाने हो जन्म तयार गर्दै जाने हो हामी सब व्यवस्थाभन्दा बाहिरको कुरा गरेका छैनौँ तर एउटा प्रसङ्ग के देवीजी तपाईँहरू हिजो सरकारसँग घाँटी जोडेर सरकारमै जानुभयो अहिले जब केपी ओलीको मान्छे जसलाई बनाए पनि तपाईँको राष्ट्रपति नहुने जस्तो छाँडकाँट देखिसकेपछि चण्ड जीव अन्यत्रसँग जोडिसकेपछि सिधै सरकारबाट बाहिरी कुरा गर्नु होइन हाम्रा एजेन्डा जनताका एजेन्डा हुन् हामी जनताप्रति वफादार छौँ छोटो दुई तिन महिनाको समयमा हामीले हामीलाई जनताले सात आठ लाख मत दिएर पठाएका छन् सात आठजना उम्मेदवारहरू पठाएका छन् प्रदेशमा हामीले लगभग बत्तिस तेत्तिसजना के अरे हाम्रा संसदहरू जितेर जानुभएको छ छोटो समयमा हामीलाई चाहिँ जनताले विश्वास गर्नु भएको छ हामीले यो उपलब्धिलाई महत्त्वपूर्ण ठानेका छौँ हिजो हामी सरकारमा घुस खानलाई मन्त्री भएर बदमासी गर्नलाई हामी घाँटी जोडेको होइन हिजो परिस्थिति र बाध्यता त्यस्तै थियो के थियो भने यतातिर काङ्ग्रेस र माओवादी नमिलिरहेको बेलामा सबै सानातिना पार्टी नमिल्यो भने सरकार बन्न नसक्ने सरकार नबनाउँदा ल सानिना पार्टी रापरपाको कारणले स्वतन्त्रको कारणले आज फेरि पुनः चुनावमा जाने भयो छ महिनापछि देश चुनावमा जाने भयो यिनीहरू सरकार बनाउन सपोर्ट गरेनन् भने एउटा लान्छना पनि लाग्थ्यो हामीलाई त्यसकारण जनताले त्यस्तै अभिमत दिए सबैलाई तिमीहरू आफ्ना आफ्ना एजेन्डा आफ्नो सदनमा गएर पेस गर है मन्त्रालयमा पेस गर है भनेर थोरै थोरै दिए कसैलाई पनि बहुमत थिएनन् दिएनन् त्यो सत्तामा जान पर्ने हाम्रो बाध्यता थियो गहिराईमा बुझ्न खोजेको कुरा के हो भने देवीजी जब प्रचण्डजी काङ्ग्रेस सहितको दलसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर भनि भनिसकेपछि राष्ट्रपतिको निर्वाचनमा एउटा जस्तै राष्ट्रपति काङ्ग्रेस सभामुख एमाले प्रधानमन्त्री माओवादी यसरी चाहिँ दलीय रूपमा अगाडि बढिरहेको सन्दर्भमा यसो हेर्दाखेरि कि तपाईँहरू यो निर्णय गर्ने बित्तिकै सरकारबाट बाहिरिनुपर्ने बाध्यता त थिएन नि त सरकारबाट तपाईँ बाहिर हुनुहोस् तपाईँहरू जानुहोस् भने कसैले भनेका थिएन खास कुरा दुई कुरा के हो त्यो कुरा खोल्नुहोस् हाम्रो मेन चाहिँ उद्देश्य भनेको हाम्रा एजेन्डाहरू हुन् हामी हाम्रो लक्ष्य हो हाम्रा ती एजेन्डाहरूमाथि त्यहाँ प्रश्न चिह्न खडा भयो हाम्रा एजेन्डा हामीले त्यहाँ बोल्दाखेरि हामीलाई त्यहाँ चाहिँ होच्याउने दबाउने काम भयो त्यसकारण हामी जनताको बिचमा जुन एजेन्डा लिएर गएका छौँ त्योभन्दा बाहिर हुन सक्दैनौँ हामीलाई सत्ताको कुनै लोभ भएन त्यहाँ गएर पनि हाम्रा मन्त्रीहरूले कुनै गल्ती गर्नुभएको छैन र हामीले चाहिँ सिर्ने उर्याउन पर्ने कुनै एउटा त्यस्तो गल्ती गर्नुभएको छैन चालिस दिन सत्तामा बस्दा चालिस दिनभित्र छ मन्त्रीहरू हाम्रा मन्त्रीहरूले कुनै पनि गलत काम गर्नुभएको छैन र हिजो त एउटा दुर्घटना थियो त्यो दुर्घटनालाई बचाएर देशलाई निकास दिनका लागि रापरपाले गर्दा देशमा निकास अ, सरकार बन्न सकेन देश अनिन्यायको बन्दी भयो त्यसलाई रापरपाले चाहिँ सम्बोधन गरेन भनेर जनताबाट एउटा आउने गाल छोप्नको लागि हामी समर्थन गरेका थियौँ र हाम्रा एजेन्डा हामीले त्यहाँ गएर स्थापित गर्न नपाएपछि हामीले त्यहीँ हाम्रा एजेन्डाहरू बोल्न नपाएपछि हामी नैतिकताको आधारमा त सरकारमा बसिरहन सक्दैनौँ र हामी चाहिँ सरकारमा बसेर यो संविधान ठिक छ चा, यो चाहिँ व्यवस्था ठिक छ हाम्रा एजेन्डा नै हुन् भनेर भनेका होइनौँ हाम्रा एजेन्डा स्थापित गर्नको लागि हामी त्यहाँ गएका हौँ मैले भन्न खोजेको कुरा तपाईँ राष्ट्रपति चुनावको जुन प्रणाली नजिक आयो नि यति बेला छोड्नुभन्दा अगाडि दसैँ दिन अगाडि छोडिदियो भन्थेन तपाईँहरू जोडिन्थ्यो तपाईँको त्यो प्रश्नको जवाब मसँग छ हामी राष्ट्रपति चुनावको अगाडि किन छोड्नु भयो भन्ने कुरामा राष्ट्रपतिको चुनाव हामीसँग मिल्दोजुल्दो चुनाव होइन सरकार चलाउन सरकारलाई समर्थन दिने र राष्ट्रपतिको चुनाव धेरै फरक छ किन फरक छ भने राष्ट्रपति भनेको राष्ट्र प्रमुख हो हामीले राष्ट्र प्रमुख राजा चाहिन्छ भनेका छौँ तर यदि तपाईँहरूले यो ठाउँमा यही चलिरहेको गठबन्धन जुन थियो हिजो यही गठबन्धनमा चाहिँ तपाईँको अर्को राष्ट्रपति उठाएको भए तपाईँहरू छोड्नुहुन्थ्यो हामी राष्ट्रपतिको चुनावमा भागै लिँदैनौँ अहिले अफ द रेकर्ड रिकर्ड छ तपाईँको यो एकदम ख्यातिप्राप्त मिडियाबाट धेरै मान्छेले सुन्नु भएको छ देश विदेशमा सुन्नु भएको छ रापरपाले राष्ट्रपतिको चुनावमा भाग लिँदैन भोट हाल्दैन भोट हाल्दैन किन हाल्दैन भने हाम्रो गन्तव्य भनेको राजा हो हामी हिजो जनताले बहुमत कसैलाई नदिएको हुनाले सरकार बनोस् भनेर सरकारमा जाँदैमा हामीले एजेन्डा होला छैनौँ जनताले हामीलाई त्यही एजेन्डा स्थापित गर्न भोट दिएर पठाएका तर आज तपाईँ यो कुरा बोलिरहँदाखेरि तपाईँहरू राजाप्रति राज संस्था ल्याउने भन्दा पनि अन्य खालको क्रियामा चाहिँ संलग्न हुनुभयो त्यसकारणले दुर्गा पर्सा अहिले चाहिँ राजा बोकेर हिँडिरहेछन् भन्ने खालको चर्चा छ बाहिर हामी कुनै पर... सत्य हामी कुनै चाहिँ आ... प्रक्रियामा गएका छैनौँ हाम्रो मेन एजेन्डा राष्ट्र संस्था हिन्दू राष्ट्र र सङ्घीयता खारेजी कार्यकारणी प्रधानमन्त्री हो यिनी एजेन्डा दुर्गा प्रसाईसित पनि छन् र दुर्गा दुर्गापरसाई मात्रै होइन यो देशमा धेरै पचासवटा भन्दा बढी राजावादी सङ्घ संस्थाहरू छन् र हामीले अलिकिता संसद जित्न सक्यौँ र हामीले त्यहाँ सरकारमा भाग लियौँ त्यो एउटा दुर्घटना मान्नपर्छ चा। त्यो चाहिँ हाम्रो पार्टीको सम सबै थियो होइन हुन नपर्ने थियो हाम्रो पार्टीको सबै कार्यकर्ताहरूले चाहेको कुरा पनि होइन तर बाध्यता थियो हाम्रो स अध्यक्षज्यूले सरकारमा भाग लिन निर्णय गराउन सक्नुभयो र सरकारमा भाग लियो सरकारमा गएर कुनै गल्ती भएको छैन सरकारमा घुस नखाइकन शर्त नख राखिकन एकदमै जनताको पक्षमा बोल्न सकिन्छ भन्ने एउटा उदाहरण पनि बनेको छ र दुर्गा परसाई अगाडि भए राजेन्द्र लिङ्गे पछाडि भए होइन राजावादीहरू सबै एक ठाउँ दुर्गा र राजेन्द्र लिङ्गदेन बिचको जुहारी के हो यो होइन कस्तो प्रकृतिको जुवा धेरै कुराहरू दुर्गा प्रसाईजीले पनि राजेन्द्र लिङ्गदेलाई भन्नुभएको छ राजेन्द्र लिङ्गले पनि दुई के अरे दुर्गा प्रसाईलाई भन्नुभएको छ ओ यो उहाँहरूको व्यक्तिगत जुवारी केही होइन तर हाम्रो एजेन्डा एउटै छ दुर्गा परसाई पनि राजा स्थापना गर राजा ल्याउन चाहन्छन् संहिता खारेजी गर्न चाहन्छन् हिन्दू राष्ट्र ल्याउन चाहन्छन् कार्यकारणी प्रधानमन्त्री ल्याउन चाहन्छन् यो व्यवस्था यो गणतन्त्र असफल भइसकेको छ अब यो देश राजाको सल्लाहमा नयाँ ना, एउटा परिवर्तन ल्याएर पर चलाउनु पर्छ यो व्यवस्तै असफल भइसकेको छ भनेका छन् हाम्रो तर तपाईँले यो कुरा गरिरहँदा तपाईँकै पार्टी अब धरापमा छ पार्टी फुट्ने सम्भावना छ भन्ने चर्चा छ हाम्रो पार्टी फुट्दैन एका दुई नेताहरूले कसैले गल्ती गराए रहेछन् भने तिनीहरू सही लाग्छन् पार्टी कुनै हालतमा फुट्दैन र अझै राजावादी शक्तिहरू एक ढिक्का भएर हामी सशक्त रूपले चाहिँ हामी सडकमा जान्छौँ राजावादी पार्टीहरू छुट्टा छुट्टै हुनपर्ने कुनै आवश्यकतै छैन राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ त्यसमा हाम्रा नेताहरू कटिबद्ध छन् अब हामी सदनमा पनि हाम्रो आवाज उठाउँछौँ र सडकमा पनि सशक्त भएर जान्छौँ मलाई लाग्छ दस पन्ध्र दिनभित्र सडक आन्दोलनको चाहिँ नेतृत्व रापरपाले नै गर्छ कहिलेसम्म गर्नुहुन्छ सडक आन्दोलन जिन्दगीभरि जनतालाई चाहिँ आन्दोलनमै होमेर सडकमा टायर बालेर समस्या समाधान हुन्छ हामी जनता मारेर टायर बालेर जनतालाई दुःख दिएर नेपाल बन्द गरेर उद्योग कल कारखाना बन्द गरेर आन्दोलनमा जाने पक्षमा छैनौँ हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन हो त्यो शान्तिपूर्ण आन्दोलन पनि सफल हुँदैछ किन सफल हुँदैछ भने यो व्यवस्था असफल भइसकेको छ र जनताले घर घरमा अब आठ सय चौरासीजना राजाहरूभन्दा एउटै राजा ठिक एउटै राजा, राजा सस्तो राजालाई नै यो देशको माया लाग्दो रहेछ र रह, सत्तामा बस्ने मान्छेहरू खाना लाउन पुग्ने पनि हुँदो रहेछ हुँदोरहेछ रहेछ राजा चाहिँ खाना लाउन पुग्ने एउटा धनी वर्गको मान्छे भएको हुनाले उनलाई सत्तामा राख्दा उनले भ्रष्टाचार गर्न पर्दैन घुस खान पर्दैन नेताहरूलाई हामीले जसले सर्वहारा वर्गको नेतृत्व गर्छन् गरिबलाई माथि उठाउँछन् भनेर सर्वहारा नेताहरूलाई हामीले सत्ता पुर्यायौँ तिनीहरू त आफै मात्रै कमाए आफै मात्रै अगाडि राजा ज्ञानेन्द्रले सरकारको नेतृत्व सारा देशको बागडोर सम्हालेका भए यसो भए के राजाले बागडोर सम्हालेका हुन् तर त्यहाँ जनतालाई त्यति बेला के पढाइयो भनेदेखि राजाले थुप्रै सम्पत्ति चाहिँ लुकाउनु भएको छ राजाको नाममा भएको स्विजरल्यान्डमा भएको सम्पत्ति नेपालले आयो भने सबैलाई चार तोला सुन चार बिघा जग्गा भैँसी चार कोठाको घर पुग्छ भनेर पाठ पढाइयो राजालाई चाहिँ राजाको विरुद्धमा चाहिँ एउटा स्कुलिङ गरियो र जनतालाई विरुद्धमा उतारियो जनताले पनि लौ राजा नभए सुख पाइन्छ भनेर दलहरूलाई साथ दिए तर दलहरू राजाभन्दा खराब रहेछन् र यो देशको असल नागरिक असल नेता राजा नै रहेछन् असल अभिभावक राजा नै रहेछन् अब जनताले बुझेका छन् अब अब आएको राज संस्था अत्यन्तै दिगो हुन्छ जनताको पक्षमा हुन्छ जनताले दुःख पाउँदैनन् जनताले सुख पाउँछन् यो व्यवस्थालाई अलिकति गणतन्त्र असफल भइसकेको छ अब एउटा नयाँ खालको दुई हजार सत्तालिस सालको संविधान हामीले लागू गरेर रा, राजा पनि रहन्छन् त्यसमा दल पनि रहन्छन् र दल र रा राजाहरूको सहमतिबाट एउटा जे कुरा आज तपाईँ बोल्नु भएको छ कि यिनै कुरा कमल थापाले हिजो भन्थे यिनै कुरा जोड्थे उनी तर उनी र अब राज संस्था होइन कोही मान्छे कोही मान्छे बहकिएर कोही मान्छे चाहिँ आत्तिएर आफ्ना एजेन्डाहरू बदल्न सक्छ त्यो व्यक्ति हो के व्यक्ति गहुँड हुँदैन के यहाँ नीति र पार्टी गहुँड हुन्छ भोलि अहिले भएका नेताहरू पनि बहकिएर बिग्रन्छन् भने तिनीहरू जान्छन् साइड लाग्छन् कमल थापालाई साइड लागेर हाम्रो पार्टी त घट्या छैन नि पार्टी त झन् बढ्यो झन् प्रशस्त मत आयो झन् हामी सत्तामा पनि पुग्यौँ हामी सदनमा पनि पुग्यौँ प्रदेशमा पनि जित्यौँ नगरमा पनि जित्यौँ कमल थापा गएर त पार्टीलाई घाटा परेन गलत व्यक्ति जसले चाहिँ बहकिन्छ चा, त्यो सिद्धिन्छ अब पनि सिद्धिन्छ कोही बहकिन्छ भने सिद्धिन्छ हाम्रो पार्टी चाहिँ जनताको पक्षमा छ के छ अब राप्रबाभित्रकै नेतृत्व धवलले गर्ने हो कि लिङ्गदेनले गर्ने हो भन्ने खालको बहस चलिरहेको छ होइन धवल धवल पनि लिङ्गदेन पनि हाम्रा एकदम सम्मानित नेताहरू हुनुहुन्छ के अरे रविन्द्र मिश्र पनि सम्मानित नेता हुनुहुन्छ असाध्यै सम्भावना बोकेका नेताहरू ने हुनुहुन्छ र सरकारमा जाँदैमा कुनै ठुलो गल्ती भएको छैन हामी सरकारमा नजानु पर्ने थियो गल्ती भयो भनेर हाम्रो अध्यक्षज्यूले त्यसलाई चाहिँ स्वीकार पनि गरिसक्नु भएको छ यहाँहरू यी उहाँ नेताहरूमा कुनै पनि फरक छैन र आफ्नो आफ्नो मनमा सबै ठिक हुनुहुन्छ मा सत्तामा बसेर उप प्रधानमन्त्री भएर एउटा पनि गल् गल्ती नगरिकन राजेन्द्रजी पनि अवतरण हुनुभएको छ सदनमा हाम्रा एजेन्डाहरूलाई मुखरित गरेर जनताहरूलाई त्यहाँबाट त्यसको नेतृत्व गरेर धवलजी पनि एकदम राम्रो पोइन्टमा हुनुहुन्छ त्यस्तै युवा नेता ज्ञानेन्द्र साई पनि हाम्रो पार्टीको एजेन्डाभन्दा बाहिर जानुभएको छैन हाम्रो लागि चारवटै अहिले प चर्चामा आउनुभएका चारवटै नेताहरू एकदम प्रखर हुनुहुन्छ र अहिलेसम्म उहाँहरूले कुनै पनि त्यस्तो ठुलो गल्ती गर्नुभएको छैन अब नेतृत्वमा कहिले के अरे राजेन्द्रजी कहिले धवलजी यो समयले ल्याउने कुरा हो होइन त्यसकारण उहाँहरू चारवटै नेताहरू एकदम सम्मानित हुनुहुन्छ भने तपाईँको पार्टीभित्रका जो पनि माननीयहरू चाहे कतिपय ठाउँमा प्रदेशमा सभामुख होलान् कतिपय मन्त्री होलान् होइन कतिपय के होलान् सबै राजिनाम दिन्छन्

एकदम क्लियर कुरा तो, हो तपाईँले भने जस्तो सजिलो रहेनछ कि देवीजी केन्द्रमा एउटा निर्णय हुन्छ एउटा एउटा कुरा होइन केन्द्रमा निर्णय भएर केन्द्रीय केन्द्रीय नेता नेता हो था। हो केन्द्रमा एउटा निर्णय भएर तल एउटा हुने भएको भए अहिले पार्टी सत्तामा बसिरहन्थ्यो हामी सबैको कुरा मिलेर नै सत्ताबाट पार्टी बाहिर निस्किया छ पार्टीलाई घाटा पर्ने काम हाम्रो नेताहरूले तर तपाईँलाई के आरोप लाग्छ भने हिजो वास्तवमा चुनाव लड्दाखेरि नेकपा एमाले अझ भनौँ केपी ओलीसँग जोडिएर तपाईँहरू चुनाव लड्नुभयो कतै राप्रपा फेरि मिसिएर जान्छ कि भन्ने खालको कुरा छ चुनाव भनेको एउटा खेल रहेछ mm. खेम सर mm. चुनाव भनेको एउटा खेल रहेछ खेल जित्नको लागि कहिलेकाहीँ कसैसित मिल्न सकिन्छ mm. किनभने जित्न छ नि उद्देश्य भनेको जित्नु हो mm. जित्नलाई एउटा एउटा प्लेयर कम भयो भनेदेखि एउटा खेलाडी कम भयो भनेदेखि कसैलाई हामीसित मिसिएर खेल्न यसलाई जित्न पर्यो भनेर मिसिने खेल मात्रै रहेछ चुनाव भनेको हामीले हिजो एमालेसँग तिनवटा ठाउँमा मात्रै सहकार्य गरेका थियौँ र तिनवटा सांसदहरू जितेर आउनुभएको छ हामीले किन सहकार्य गरेका थियौँ भनेदेखि जित्नको लागि हामीले कुनै उनीहरूको एजेन्डामा सहमति भएका थिएनौँ जित्नको लागि चुनाव बनेको खेल रहेछ त्यो खेल जित्नको लागि एउटा खेलाडी फुटबलमा चाहिने सङ्ख्याको एउटा खेलाडी बिरामी भयो भने अर्को टिमबाट खोजेर ल्याएर त्यो खेल जित्नको लागि हामी त्यो खेल जितिन्छ त्यस्तै हामी त्यो तिनवटा जिल्ला क्षेत्रहरू जित्नको लागि हामीले सानो चुनावभरिको लागि सहमति गरेका थियौँ सहमति गऱ्यौँ जित्यौँ सिद्धियो हामीले कुनै एमालेको एजेन्डा उनीहरूको गणतन्त्र स्वीकारेर उनीहरूसँग त्यो गरेको चाहिँ होइन तर यहाँ एमालेकै मान्छे एमालेकै केन्द्रीय सदस्य दुर्गा प्रसाईले रात अथवा राजालाई बोकेर हिँड्दाखेरि कतै तपाईँहरूको एजेन्डा ठ्याक्कै मिल्न गएको हो कि होइन नेकपा पा एमालेको सिद्धान्तसँग हाम्रो एजेन्डा मिलेको होइन व्यक्तिसँग मिलेको हो व्यक्ति पार्टीमा छँदैमा पार्टीले जे भन्छ त्यही मान्न पर्ने आवश्यकता छैन त्यत्रो आरोप छ दुर्गा प्रसाईलाई अनि तपाईँहरू सपोर्ट गर्नुहुन्छ होइन दुर्गा प्रसाईले जनताको कुरो बोकेर हिँडेका छन् अहिले देशमा एकदमै यो आठ पर्सेन्ट छ पर्सेन्टमा लिए लिएको ब्याज अठार बिस पर्सेन्ट बनाएर अनि समयमा तिरेन भनेदेखि फेरि तिस पर्सेन्ट हर्जना हानेर एउटा घरबास उठाउने काम भएको छ त्यो घरबास उठाउने पाइँदैन नेपाली जनतालाई सहुलियत दिनपर्छ सरकारले ब्याज मिना गरिदिनुपर्छ ब्याङ्कहरूले जुन ब्याजमा सम्झौता गरेको त्यो ब्याजमा जनतालाई त्यही ब्याजमा चाहिँ कायम गर्नुपर्छ भनेर दुर्गा परसाईले एउटा त्यस्तो अभियान लिएर हिँड्नु भएको छ र हामीले बोकेको एजेन्डा सबै बोकेर हिँड्नु भएको छ अब देश सिद्धाउँछन् नै दलहरूले अब गणतन्त्र अफाफ सिद्ध भयो यिनीहरूले दल सिद्धाउँछन् अब नेपालै रहँदैन अब नेपाल बजाउनलाई राजा आउनुपर्छ भनेर रा, हिँड्नुभएको छ त्यो कुरा चाहिँ स्वागतयोग्य छ अनि तपाईँको अध्यक्ष फेरि उहाँकै छ कुनै विषयमा व्यक्तिगत व्यक्तिगत हाम्रो अध्यक्षलाई उहाँले लान्छाना लाउँदा व्यक्तिगत उहाँका केही कुरा खोजेर व्यक्तिगत लान्छाना लाउनु भयो होला यो हाम्रो सिद्धान्तको लान्छाना चाहिँ होइन भने तपाईँहरू पनि दुर्गा प्रसाईको सपोर्टरै हो राजा ल्याउन खोज्नेहरू सबैको सपोर्टर हो हाम्रो रापरपा पार्टी ल्याउन खोजेको कि राजा स्थापित गर्न खोजेको राज संस्था ल्याउन खोजेको संस्था भोलि ज्ञानेन्द्र पनि हुनसक्छ के अरे हृदयेन्द्र पनि हुनसक्छ पारस पनि हुनसक्छ संस्था ल्याउन खोजेको हिमानी पनि हुनसक्छ अथवा वीरेन्द्रका नातिनीहरू तयार भएछन् अरे तिनीहरू पनि हुनसक्छन् केही भन्न सक्ने अवस्था भएन तर यो देशको लागि एकदम कुशल नेतृत्व भनेको ज्ञानेन्द्रकै हो यो देशमा आउँछ राजतन्त्र अब राजतन्त्र हामीले ल्याउन खोजेका छैनौँ यो देशमा कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ सङ्घीयता खारेजी हुनुपर्छ हिन्दू राष्ट्र कायम हुनुपर्छ र राज संस्था आउनुपर्छ र नेताहरूले गल्ती गर्दाखेरि सुठी बजाउन सक्ने क्षमता भएको राज संस्था हुनुपर्छ कहिलेसम्म आउने सम्भावना देख्नुहुन्छ अब धेरै नजिक छ मैले तपाईँलाई एक वर्ष अगाडि पनि तपाईँको यही टेलिभिजनमा मैले भनेको थिएँ जनताहरूले घर घरबाट राजा खोजेका छन् र यो माहौल बढ्दैछ अबको चुनावमा केही सुधार हुन्छ र घर घरबाट राजा ल्याउने अभियान सुरु हुन्छ अब त रापरपाले होइन देशका सबै राजनीतिहरूले राजा ल्याएर देश बचाउन पर्ने स्थिति आउँछ छिटै आउँछ भनेको थिएँ फेरि एक वर्षपछि तपाईँले बोलाउनु भएको छ यो समय छिटै आउँछ र सम्भावना छ राष्ट्रपतिको चुनाव नहुन पनि सक्छ त्यस्तो लाग्छ अब नेपालको राजनीति साँझ निर्वाचन नहुन पनि सक्छ नहुन पनि सक्छ किनभने नेपालको राजनीति साँझ साँझ सुत्दा एउटा हुन्छ भोलि नउठ्दा अर्को भइसके हुन्छ भइसकेपछि ए भन्ने हो त्यसकारण एउटा हिजो जनताले तपाईँले छोडिदिनुहोस् तपाईँले छोड्यो भने हामीले सुख पाउँछौँ भन्दा एकजना मान्छे पनि नमारिकन राजगद्दी छोडेका राजा आनन्दले बसेका राजाले हिजो मेचीपुलमा आएर दियो बाल्नु भएको छ केही होला नि यहाँभित्र पनि तपाईँको पार्टीले बाल्न लगाइदियो त होइन नि हाम्रो समर्थन छ अध्यक्ष छैन भन्ने समर्थन छ छ भन्ने अध्यक्ष त्यो त्यति बेला सत्तामा भएको त नेतृत्वबाट चल्ने मनोमानितबाट चल्नु हुँदो रहेछ होइन हामी नेतृत्वबाटै चल्दछौँ राजा ल्याउने कुरामा हाम्रो नेतृत्व पछाडि हट्दै हट्दैन यो हामीलाई विश्वास जसले ल्यायो भने तपाईँहरू स्विकार्ने हो तपाईँले ल्याउनु पर्छ भने छैन सबै मिल्ने हो एक्लै राजा आउनेवाला हुनुहुन्न तपाईँ पनि मिल्नुपर्छ काङ्ग्रेस एमाले माओवादी सबै मिल्नुपर्छ राजाले त आह्वान गर्नुभएको छ सहकार्य गरौँ अब देश खतरा भयो देश अब म टुलु टुलु हेरेर भदिनँ मलाई सपोर्ट गर्नुहोस् भन्नुभएको छ आह्वान गर्नुभएको छ हिजो छोड तैले भन्दा छोड्छ भनेपछि छोडेको राजा हो देश जर्जरपूर्ण स्थितिमा जानुको पछाडि हिजोको व्यवस्थालाई स्वीकार गर्ने कि नगर्ने अब गणतन्त्रलाई स्वीकार गरेर देश कङ्गाल बनाउन सकिन्न अब भर्खरै हामीले चाहिँ ढुङ्गा मुढा गरेर भर्खरै हुने कुरा पनि होइन समयले गणतन्त्र अफाफ सिद्ध भइसकेको छ र दुई हजार सत्तालिसको संविधान लागू गरेर राज संस्था कायम गरेर यो व्यवस्था अलिकति नयाँ तरिकाले एउटा नयाँ संरचनाले चलाउनु पर्ने स्थिति छ यो व्यवस्था खर्चिलो भयो आठ सय चौरासीजना संसद पाल्न हाम्रो देशले सक्दैन छत्तिस हजार जनप्रतिनिधिलाई तलफाउन नि हाम्रो देशले सक्दैन र कलकारखाना पनि सबै बेचिसकेका छन् अब नयाँ तरिकाले नयाँ संरचनाले देश बचाउनु बनाउनुपर्छ अगाडि बढाउनुपर्छ यो व्यवस्था चाहिँ एकदमै महँगो छ यो व्यवस्तै खारेज गर्नुपर्छ अब करिब हामी अन्त्यमा पनि छौँ देवीजी तपाईँ लुम्बिनी प्रदेशको सङ्गठन विभागको प्रमुख पनि हो कस्तो संगठन छ रापरपाको सङ्गठन रापरपाको एकदम यथार्थ बोल्छु रापरपाको संगठन लुम्बिनी प्रदेशमा त्यति राम्रो सन्तोषजनक छैन तर पनि हामीले लुम्बिनी प्रदेशमा चारवटा प्रदेश सांसद र दुईटा चाहिँ केन्द्रीय सांसद जितेका छौं छदै छैन भन्न मिल्दैन कतिपय पूर्वी रुकुमका जिल्लाहरू रोल्पाका जिल्लाहरू प्युठानका जिल्लाहरुमा हामी एकदमै रापरपाको सङ्गठन असाध्यै कमजोर थियो त्यहाँ हामीले ब गएर म गएर बसेर सङ्गठन अगाडि बढाउने काम भएको छ र हाम्रो एजेन्डाप्रति सबै जनताहरू एकदमै सकारात्मक हुनुहुन्छ भोट दिएर पनि हामीलाई सपोर्ट गर्नुभएको छ दुईवटा सांसद र दुइटा प्रदेश सांस चारवटा प्रदेश सांसद जिताएर पनि हामीलाई सपोर्ट गर्नुभएको छ लुम्बिनी अञ्चलमा त्यति कमजोर भन्न मिल्दैन तर सङ्गठन चाहिँ अलि नयाँ तरिकाले लान सक्यो र नयाँ अहिले हामी हामीसित आउनुभएका साथीहरूलाई समेटेर जान सक्यो भने लुम्बिनी प्रदेश अर्को चुनावमा चाहिँ सबैभन्दा माथि हुन्छ बहुमतमा हुन्छ आशा गरौँ आशा, आशा होइन जनताले त्यही चाहनु भएको छ अनि तपाईँ भन्नुहुन्छ प्रदेश खारेज गर्नुपर्छ तपाईँ आफै भन्नुहुन्छ अर्को चुनावमा हामी होइन चुना। प्रदेश खारेज गरे पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले नि पूर्ण समानुपातिक सांसद भनेको छ नि चुनाव त अर्को किसिमले नै हुन्छ यो किसिमले गर्ने चुनाव चाहिँ यो राम्रो मान्छेले जित्न सक्दैन पूर्ण समानुपातिक चुनावमा पनि पार्टीले सिट त ल्याउनु पर्छ नि त त्यो सिट भनेको मैले यो व्यवस्थाको सिट भनेको होइन ठिक छ यी कुरा पछि रह्यो अब अन्त्यमा बुद्ध तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा जाउँ मैले यो बुद्ध सामुदायिक टेलिभिजनमा जति पनि हेरिरहनु भएको छ अथवा हामीले कुनै माध्यमद्वारा तपाईँका पुर्याउँला यो समाचार मैले यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो देशमा गणतन्त्र अभाव अफाव सिद्ध भइसकेको छ यो संसदीय भाष चाहिँ एकदम कमजोर भइसकेको छ यो भाषबाट जो पुगे पनि सरकारमा चाहिँ यो देशमा जनतालाई सुख दिन सक्दैन जनताको उन्नति प्रगति हुन सक्दैन त्यस कारण सबभन्दा पहिला देश बचाउनको लागि राज संस्था कायम गर्नुपर्छ राजालाई सिंहदरबारमा लानको लागि राजालाई नारायणी एटीमा लानको लागि अहिले राजावादीहरू एकजुट हुन आवश्यकता छ हरेक तर तबका जुनसुकै सङ्गठनबाट अगाडि बढ्नुभएका राजसंस्थावादीहरू एकजुट हुनुहोस् अब यहाँ दुर्गा दुर्गापरसाई मात्रै होइन राजेन्द्र लिङ्गदेला मात्रै होइन अब यहाँ चाहिँ थुप्रै राजा चाहने संस्था राजसंस्था चाहने संस्थाहरू एकजुट हुनुहोस् र क्षमताको आधारमा यसको नेतृत्व गरौँ हामी आन्दोलनमा जाउँ सडक पनि सडकमा पनि जाउँ सदनमा पनि हाम्रा मान्छेहरूले दबाब दिइराख्नु भएको छ तुरुन्तै देश बचाउनलाई राज संस्था कायम गर्न सबै एकजुट हुनुहोस् र यो देशकोमा राजसंस्था कायम भएपछि मात्रै त्यसपछि ल्याएको दुई हजार सत्तालिसको संविधान लागू गऱ्यौँ भने यहाँ चाहिँ धेरै कुरा गर्न सकिन्छ देश बचाउन सकिन्छ विकास गर्न सकिन्छ यी बेचिएका उद्योगहरू फेरि फेरि सञ्चालन गर्न सकिन्छ र नेपाली युवाहरूलाई विदेश पठाउने क्रम रोक्न सकिन्छ स्वदेशमा रोजगार खोज्न सकिन्छ त्यसकारण व्यवस्था ठिक नभए केही पनि गर्न सकिन्न यो देशमा राज संस्था कायम गए भएपछि र हाम्रो देश बचेपछि हामी सबै काम गर्न सक्छौँ त्यसको लागि सबै राज संस्थावादीहरू हिन्दू धर्म मान्नेहरू संहिता विरोधीहरू एउटै किताबमा उभिन एकदम आवश्यक छ यहाँहरू एउटै किताबमा उभिनलाई सबैलाई मैले आह्वान गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य लुम्बिनी प्रदेशका सङ्गठन विभाग प्रमुख महिला नेत्री देवी घिमिरेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार नमस्कार